अब यसको लागि एप्लिकेसनलाई ओपन गर्नु होला। एप्लिकेसनलाई ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ मेरोमा ब्यालेन्स रहेको छ यहाँ चाहिँ 8230 रहेको छ। ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। र त्यसपछि यहाँ तलतिर आउनु होला। तलतिर आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले आफ्नो मोबाइल नम्बर दिनुपर्ने हुन्छ। जुन मोबाइल नम्बरमा तपाईले रिचार्ज गराउन चाहनुहुन्छ यहाँ चाहिँ मोबाइल नम्बर टाइप गर्नु होला है। त्योभन्दा पहिले म देखाउन चाहन्छु यो मोबाइल नम्बरमा मेरो ब्यालेन्स कति रहेको छ। त्यसको लागि डायलिङ प्याडमा आउँछु र *400# टाइप गर्छु र डायल गर्छु है। र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ मेरोमा ब्यालेन्स रहेको छ ₹4.70 रहेको छ, 4.7 रहेको छ, देख्न सक्नुहुन्छ। ओके, अब फेरि म एप्लिकेसनमा जान्छु। एप्लिकेसनमा गइसकेपछि यहाँ चाहिँ म आफ्नो मोबाइल नम्बर टाइप गर्छु। देख्न सक्नुहुन्छ है। मोबाइल नम्बर म दिइरहेको छु यहाँ चाहिँ मेरो मोबाइल नम्बर है, जसमा म टपअप गराउन चाहन्छु। मोबाइल नम्बर यहाँ चाहिँ अब दिइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भने यहाँ चेक बटन देख्न सक्नुहुन्छ। मोबाइल नम्बर दिइसकेपछि चेक बटनमा टच गरिदिनु होला। चेक बटनमा टच गरिदिएपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ NTC को लोगो पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ 1950 मा तपाईले ₹20 टपअप गर्न सक्नुहुन्छ भन्ने यहाँ देख्न सक्नुहुन्छ। 44,950 कोइनमा चाहिँ तपाईले ₹50 यहाँ चाहिँ टपअप गर्न सक्नुहुन्छ। म चाहिँ ₹50 टपअप गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ यहाँ चुज एन आइटममा गएर यहाँ चाहिँ म जति पनि रिचार्ज गर्न सक्छु, ₹20, ₹50, ₹56, ₹80, तर म ₹50 चाहिँ यहाँ टपअप गर्न गइरहेको छु। यसलाई म छान्छु ₹50। ओके, यो ₹50 छानिसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ टपअप भनेको बटन एक्टिभ भइसकेको छ। यसमा म टच गर्छु। टच गरेपछि यहाँ चाहिँ फेस भेरिफिकेसन गर्नुपर्ने हुन्छ साथीहरु। तपाईले यहाँ देखाउनु पर्ने हुन्छ, प्रुफ गराउनु पर्ने हुन्छ तपाई नै यो व्यक्ति हो जुन एप्लिकेसन चलाउँदै हुनुहुन्छ हैन, तपाईकै मोबाइल नम्बर हो भनेर यहाँ भेरिफाई गर्नुपर्ने हुन्छ, फेस भेरिफिकेसन। त्यसको लागि धेरै नियमहरु रहेको छ, तपाईले यो गर्नु होला, पढ्नु होला हैन। र पढिसकेपछि यहाँ स्टार्ट बटन देख्न सक्नुहुन्छ, स्टार्टमा टच गर्नु होला। स्टार्ट बटनमा टच गरिसकेपछि अब लोडिङ हुँदैछ, एकछिन हामीले पर्खिनु पर्ने हुन्छ। तपाईको क्यामेरा चाहिँ ओपन हुन्छ, देख्न सक्नुहुन्छ फ्रन्ट क्यामेरा है। त्यसको लागि चाहिँ हामीले यहाँ परमिसन दिनुपर्ने हुन्छ। परमिसन दिएपछि क्यामेरा ओपन भइसकेको छ फ्रन्ट क्यामेरा। साथीहरु यहाँ चाहिँ पासवर्ड जस्तै भएकोले यहाँ चाहिँ ब्ल्याक आएको छ। रेकर्डिङ मैले गरेको थिएँ तर रेकर्डिङ यहाँ आएको छैन मेरो फेस, किन भन्दाखेरि यो चाहिँ पासवर्ड जस्तै रहेको छ। त्यसपछि तपाईले के गर्नुपर्ने हुन्छ, फेस भेरिफिकेसन भइसकेपछि यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। एपलाई रिस्टार्ट गर्नु होला। अब साथीहरु रिस्टार्ट गरिसकेपछि तपाईले यहाँ टपअप फेरिमा टच गर्नु होला है। देख्न सक्नुहुन्छ छानिएको छ ₹50, टपअपमा तपाईले टच गर्नुपर्ने हुन्छ, टच गर्नु होला। त्यसपछि यहाँ कन्फर्म गर्नुपर्ने हुन्छ, कन्फर्मेसन हुन्छ हैन। तपाईले यहाँ पढ्नु होला, धेरै कुराहरु हुन्छ। त्यसपछि एग्री बटन यहाँ देख्न सक्नुहुन्छ तपाईले हैन, एग्री बटनमा टच गरिदिनु होला। टच गरिदिएपछि अब तपाईले केही क्षण वेट गर्नुपर्ने हुन्छ र देख्न सक्नुहुन्छ यहाँ सक्सिड भइसकेको छ। ओके बटनमा अब टच गरिदिनु होला तपाईले चाहिँ एकदम सिम्पली। ओके बटनमा टच गरिसकेपछि अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ नोटिफिकेसन आइसकेको छ, मेरो मोबाइल नम्बरमा टपअप आइसकेको छ, पैसा आइसकेको छ। तपाईलाई नोटिफिकेसन पनि म ओपन गरेर देखाइरहेको छु है। यहाँ तपाईलाई विश्वास लाग्दैन, त्यसैले गर्दाखेरि मैले देखाइसकेको छु। अब त्यति मात्र हैन साथीहरु, म चाहिँ आफ्नो अब ब्यालेन्स चाहिँ चेक गरेर देखाउन गइरहेको छु। *400# गर्छु। अब त्यसपछि म डायल गरिदिन्छु हैन। डायल गरिदिसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो ब्यालेन्स यहाँ बढिसकेको छ। अघि चाहिँ ₹4.70 थियो, अहिले चाहिँ ₹53.72 भइसकेको छ। देख्न सक्नुहुन्छ। ओके, एकदमै रिचार्ज चाहिँ हुँदो रहेछ यो एप्लिकेसनबाट भन्ने विश्वास भयो नि त साथीहरु। ओके, म त्यति मात्र हैन मेसेन्जरमा पनि देखाउन चाहन्छु। मेसेज आएको छ है यो सिम नम्बरमा, देख्न सक्नुहुन्छ यहाँ चाहिँ 1415 बाट। र यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइल नम्बरमा चाहिँ यहाँ चाहिँ टपअप आइसकेको छ। सम्पूर्ण डिटेलहरु तपाईले देख्न सक्नुहुन्छ, ट्रान्ज्याक्सन आइडी पनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, तपाईले पनि अब यो एप्लिकेसनमा काम गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईले यो भिडियोको डिस्क्रिप्सनमा यो एप्लिकेसनको डाउनलोड लिंक छ, त्यो डाउनलोड लिंकमा गएर तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा डाउनलोड गर्नु होला, इन्स्टल गर्नु होला। र त्यसपछि एउटा महत्त्वपूर्ण काम गर्नुपर्ने हुन्छ साथीहरु। यहाँ चाहिँ सबभन्दा लास्टमा देख्न सक्नुहुन्छ यहाँ कपको आइकन रहेको छ है, यसमा चाहिँ आउनु होला सबभन्दा लास्टमा। र तपाईले यहाँबाट आफ्नो मोबाइलमा टपअप गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। ओके, सेटिङ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ रेफरलमा देख्न सक्नुहुन्छ यहाँ आएर तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो इन्टर अ रेफरल कोडमा यहाँ तपाईले एउटा कोड चाहिँ इन्टर गर्नुपर्ने हुन्छ साथीहरु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ टच गर्नु होला र तपाईले यहाँ चाहिँ क्यापिटल V, क्यापिटल B, 7, क्यापिटल A, 1 र क्यापिटल C तपाईले यहाँ टाइप गरेर हैन, यो कोड हो, यो कोड तपाईले यहाँ चाहिँ इन्टर गर्नुपर्ने हुन्छ। अनि तपाईले 500 कोइन फ्रीमा पाउन सक्नुहुन्छ साथीहरु। अब यहाँ चाहिँ सबमिट गरिदिनु होला, सबमिटमा टच गर्नु होला। सबमिटमा टच गरिदिएपछि तपाईले यहाँ चाहिँ अब तपाईले
आफ्नो ब्यालेन्स चाहिँ 500 कोइन चाहिँ बढेको देख्न सक्नुहुन्छ। ओके, यसरी तपाईले यो एप्लिकेसनमा काम गर्न सक्नुहुन्छ। ओके, सो यो एप्लिकेसन यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला हैन, भिडियोलाई लाइक गर्नुहोला, शेयर गर्नुहोला र सामाजिक सञ्जालमा शेयर गरिदिनुहोला र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो एप्लिकेसनबाट म बिदा लिन चाहन्छु। थ्यांक यू सो मच।